सोचिए कि आज अगर दार्जिलिंग में किसी की भी सरकार आएगी तो वो अमीरों की सरकार होगी। अगर गरीबों की सरकार चाहिए, गरीबों का मसीहा है, गरीबों का कोई मदद करने वाला है तो हमारे बिमल गुरुंग जी, दाजू जी। इसलिए जब तक चांद और सितारा रहेगा तब तक हमारा बिमल गुरुंग जी का नाम रहेगा। इसलिए कि आज दुख में साथ देने वाला, गरीबों को मदद करने वाला, अगर आपके हर वक्त आपके परेशानी में अगर एक वक्त में आने वाला अगर कोई है तो वो बिमल गुरुंग जी ही है। इसलिए कि आज उनके साथ हम तमाम दार्जिलिंग के लोगों से, सिर्फ मुसलमानों से नहीं, सिर्फ सिख से नहीं, क्रिश्चियन से नहीं, मैं तमाम लोगों से दुआ करता हूं और तमाम लोगों से गुजारिश करता हूं कि आज दाजू के साथ आज खड़ा होकर अपने आप को बता दे रहा है कि जब दाजू ने हम लोगों के साथ रहा तो आज भी हम दाजू के साथ हैं। वक्तव्य को यही खत्म कर रहा हूं। अगर मुझसे कोई गलती हो तो माफ कीजिएगा। सलाम अलैकुम सबैलाई। मेरो हृदयबाट हजुरलाई नमस्कार छ। धेरै समय पश्चात आज यो मस्जिदमा आएर मैले उहाँलाई ढोके, प्रार्थना गरेँ, मलाई मेरो माथा टेके। 3.5 वर्ष यो जग्गाबाट म विस्थापित भएँ अनि 3.5 वर्ष नै भयो म यहाँ आउन नपाएको। र आज एकदमै एउटा खुसीको दिन जस्तो मलाई अनुभव भयो। र आज शुक्रबारको दिन हजुरहरूले एउटा नमाज पढ्ने दिन, सबै क्षेत्रबाट आएका हाम्रा जति पनि हाम्रा मुस्लिम कम्युनिटीहरू छन् उहाँले आफ्नो एउटा अल्लाहलाई एउटा आफ्नो एउटा प्रार्थना चढाउने दिन हो। र आज एकदमै म यो प्रोग्रामको लागि एकदमै आतुर भएर आएको, किनभने अस्ति मैले तपाईको यो डेट दिइसकेका थिएँ। हिजो मात्र म कलकत्ता बिहान गएर बेलुका प्रोग्राम सकेर 1 बजी राति म कलकत्ता आइपुगेको। अनि 1 बजी आएपछि भोलि बिहान 4 बजी उठेर फेरि म बिहानै यहाँ आइपुगेँ। सबैलाई एकदमै मेरो यो समय, हजुरको समय मैले पैँचो मागेँ, त्यसको लागि एकदमै म आन्तरिक हृदयबाट धेरै म माफी माग्न चाहन्छु हजुरलाई। किनभने तपाईहरुको यस्तो समयमा पनि तपाईले मलाई समय दिनुभयो। धेरै कुरो कामकाजहरू, धेरै प्रकारको दोकानपाटहरूको विषयलाई छोडेर पनि तपाईले मसँग एउटा समयलाई एउटा पैँचो दिनुभयो। त्यसको लागि धेरै एकदमै म हृदयबाट नै म एकदमै आभार प्रकट गर्न चाहन्छु। र आज धेरै हाम्रा भाइहरुकोबाट, हाम्रो इमामकोबाट, हाम्रो गुरुहरुकोबाट धेरै कुराहरू सुनियो। अनि आज जुन प्रकारको एउटा मुस्लिम कम्युनिटी र हामी माझमा एउटा म माझमा एउटा रिलेसन जोडेका छन्, यो अहिलेको होइन। तपाईले आजको भन्नु हुँदैन। यो रिलेसन 1985 देखिको रिलेसन हो। यो बुझे नि? 1985 जब चाहिँ यो जग आन्दोलन बलिरहेका थिए, त्यो समयमा पनि आज हाम्रा मुस्लिम दाजुभाइहरूले धेरैभन्दा धेरै आन्दोलनलाई सहयोग पुर्याएका हुन्। 86 को आन्दोलनलाई घिसिङको जग परेको आन्दोलन थियो। अनि आन्दोलनको एउटा हामी एउटा कर्णधार भएर निक्लेका थियौँ। त्यो समयमा पनि हाम्रो मुस्लिम कम्युनिटीले धेरैभन्दा धेरै सहयोग पुर्याएको र त्यो समयमा धेरै उतार चढाउ पनि आएको, मुस्लिम कम्युनिटी भित्रमा उतार चढाउ आएको। अनि यो विषयलाई धेरैभन्दा धेरै यो कम्युनिटीलाई अवहेलना गर्ने कोसिस पनि गरेको हो। तर हामीले कहिले पनि दिएनौँ। यो कम्युनिटीलाई कसैले पनि त्यो दृष्टिकोणले हेर्न पाएनन्, थिचोमिचो गर्न पाएनन्, उहाँलाई कुनै प्रकारको अन्याय गर्न पाएनन्। अलवेज हामी उहाँहरूको लागि खडा भएर बस्यौँ त्यो समयदेखिको। र जब आज यो 86 देखिको यता 1988 मा एकर्ड साइन भयो, त्यस पश्चात जुन प्रकारको मुस्लिम कम्युनिटीलाई कोअपरेट गरेर चल्ने एउटा उहाँलाई एउटा हामीले सुरक्षित प्रकारले राख्ने विषयमा पनि हामीले धेरै प्रकारको हामीले उहाँहरूकोसँग हातेमालो गरेर आयौँ। र 2012 देखि यता झन् जब हामीले एग्रिमेन्ट साइन गर्यौँ, बङ्गाल सरकार
गभर्मेन्ट अफ इन्डियासँग। त्यस पश्चात त झन् धेरैभन्दा धेरै तपाईँहरूसँग हाम्रो आदान प्रदान भयो। अनि मुस्लिमको जो पनि प्रोग्रामहरू, जो पनि समस्याहरू थियो, जो पनि तपाईँलाई समस्याबाट मैले दूर गर्नुपर्ने थियो, यहाँको धेरैभन्दा धेरै समाजहरूसँग मैले बसेर उहाँहरूसँग आदान प्रदान गरेर उहाँलाई एकदमै राम्रोसँगले एउटा बातचित गर्ने एउटा प्रयास गरिरहेँ। र हाम्रो यहाँ उहाँहरू हुन्छ, यहाँ हाम्रो यहाँ अघिका दिनमा हामीले धेरै उहाँहरूसँग बसेर हामीले काम गऱ्यौँ। अनि जे जस्तो प्रकारले मेरोबाट सहयोग गर्नुपर्ने कुरा अघि यो हामीले असाध्यै काम गरेका छौँ। र आज यहाँ आएर तपाईँलाई मैले भोट माग्नु त आएको होइन, यहाँ भोट माग्नु चाहिँ आएको होइन। अब भोट कसलाई दिन्छ भन्ने कुरा तपाईँलाई आफूलाई थाहा छ, मैले भोट दियो भनेर भएन। तर यति हो, आज यहाँ दार्जिलिङमा हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चा माइनोरिटी सेल खोलेका छौँ। त्यसको होल टिम आज बनिएर आज सञ्चालन हुँदैछ। हाम्रो त्यसको जिम्मेवारी हाम्रो मुस्ताक भाइलाई हामीले जिम्मेवारी दिएको छौँ, उहाँको होल टिमलाई जिम्मेवारी। र यसरी नै हामीले कमिटीलाई एउटा कार्यभार दिएपछि उहाँको एउटा नेतृत्वमा आज हजुरसँग मेरो भेटघाट भयो। भेटघाट भयो। यो भेटघाट आज मैले तपाईँलाई भोट माग्नको लागि, मलाई भोट दियो भन्नको लागि मैले आएको होइन। तर यति हो, यो जग्गाको स्थिति एकदमै सङ्कटमा छ। अनि यो सङ्कट चाहिँ कसलाई छ, कुन कम्युनिटीलाई छ, यो चाहिँ एकदमै निगरानी राख्न सक्नुपर्छ। आज हामीले भोट दियो, भोटमा एउटाले जितेर जान्छ, अनि भोटमा जितेर गएपछि भोलिको दिनमा त्यो मान्छे फर्केर आउँछ कि आउँदैन त्यसको ग्यारेन्टी हुँदैन, त्यसको ग्यारेन्टी हुँदैन। तर आज म त तपाईँहरूसँग छु, म त अलवेज तपाईँहरूसँग छु, बुझ्यो। किनभने आज भारत देश जसले चलाउँदैछ, भारत देश जसले चलाउँदैछन्, त्यो देश चलाउने व्यक्तिले आज यो गोर्खे सन्तान र मुस्लिम कम्युनिटीलाई अर्कै प्रकारको दृष्टिकोणमा हेर्न थालेका छन्, अर्कै विषयमा। यो चाहिँ एकदमै ध्यान दिनुपर्छ। किनभने एनआरसी लगाएर आज जुन प्रकारले आसामको प्राङ्गणमा लाखौँ मुस्लिम दाजुभाइहरूलाई बेघर बनाएका छन्, लाखौँ गोर्खे सन्तानलाई 2 लाखभन्दा अधिकलाई आज बेघर बनाएका छन्। यो सबै कुरो चाहिँ हामीले कराएर चिचाएर होइन, मनमा हृदयमा राख्नुपर्छ, अल्लाहको अगाडि राख्नुपर्छ। यसको जवाब दिन्छौँ हामी, कराउनु हुँदैन। किनभने आज हामीलाई कस्तो प्रकारले हेरेको छ भने हामी नेपालको बोर्डरमा बस्छौँ, यो नेपालको बोर्डरमा अघि। अनि मुस्लिमलाई कसरी हेर्छ भने त्यो बङ्गलादेशको बोर्डरमा बसेका यो रातभरि छिर्छन् भन्छ क्या। अनि हामीलाई चाहिँ नेपालबाट यो बोर्डरबाट रातभरि छिरेर यो भित्र पस्छन् भन्ने छ। त्यसले बङ्गालमा सबैभन्दा भारतीय जनता पार्टीले चाहिँ एनआरसी लगाएर मुस्लिम कम्युनिटी र गोर्खे सन्तानलाई चाहिँ आज यहाँबाट बेघर पार्न खोजिरहेका छन्। यो माथि हामी सतर्क रहन्छौँ। किन हामीलाई यिनीहरूले एउटा नयाँ फर्म इस्यु गर्दैछन्, नयाँ फर्म। अब यो याद गर्नुहोस् है, भारतीय जनता पार्टी भोलिको दिनमा सत्तामा आएपछि सबैभन्दा मेन कुरो गोर्खा जाति र मुस्लिम कम्युनिटीको लागि एउटा फर्म इस्यु गर्दैछन् उहाँले। हामीलाई डी भोटर पारेर, हामीलाई चाहिँ डी भोटर पारेर यिनीहरू चाहिँ बङ्गलादेशको छेउबाट छिरेर आएको, यहाँ काम गर्न आएको, रोजगार गर्न आएको, अनि अर्को चाहिँ नेपालको प्राङ्गणबाट यिनीहरू दिनरात छिरेर यहाँ चाहिँ काम गर्न आएको भन्ने कुरोमा एउटा नयाँ फर्म उहाँहरूले एउटा यो जग्गामा मुस्लिम कम्युनिटी र गोर्खे सन्तानलाई उहाँले इस्यु गर्दैछन्। जुन फर्ममा चाहिँ उहाँले टेम्परेरी सिटिजन, यिनीहरू चाहिँ भर्खरै मात्र आएको कि यिनीहरू गोर्खालाई त 35% मात्र यहाँ थियो भन्दैछन्, 35%, 65% चाहिँ यहाँको होइन भन्दैछन्। अनि मुस्लिमलाई त झन् तपाईँको 80% यहाँको होइन भन्दैछन्, 20% मात्र यहाँको हो भन्छ। भन्नुहोस्, अब यो चिज चाहिँ भारत देशमा आज कयौँ एमपी एमएलए बनायौँ हामीले, मुस्लिमले पनि बनायो, आज गोर्खे सन्तानले पनि बनायो, कयौँ एमएलए भएर गए, एमपी भएर गए। अनि एमपी एमएलए बनाएर
पठाउँदाखेरि चाहिँ कहिले पनि सोचेन कि यो यताबाट आएको उताबाट आएको भनेर भनेनन्। तर आज जुन प्रकारले यो हामीलाई एउटा बेघर गर्ने एउटा काम गरिरहेका छन् भारतीय जनता पार्टीले एनआरसी लगाएर, यो चाहिँ हाम्रो लागि भोलिको दिनमा जीवन र मरणको कुरा छन्। हामी कहाँ जाने भन्नुहोस्? हामीले यहाँ आएर मस्जिदमा ढोक्न मात्र सक्छौँ, हामी प्रार्थना गर्न मात्र सक्छौँ, अरू सक्दैनौँ। किनकि यिनीहरूको कन्सेप्ट किनभने आज यहाँ धेरै मुस्लिम कम्युनिटी छन्, अनि क्रिस्चियन पनि छन्, हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्। यो देश गणतान्त्रिक देश हो, गान्धीले पैदा गरेको देश हो र यो देशमा सबै धर्म सबै जात बसोबासो गर्छन्। तर आज भारतीय जनता पार्टीले उनी एउटै मात्र जाति बसेका हुन्छन्, एउटै मात्र कम्युनिटी बसेका छन्, हिन्दुत्व बसेका छन्, यस्तो प्रकारले राजनीति गर्छन्। अनि आज जय श्री राम भनेर रामलाई पनि आज पोलिटिकलाइज गरेर आज मुस्लिमलाई पनि जय श्री राम भन्न लाउँछन्, आज क्रिस्चियनलाई पनि जय श्री राम भन्न लाउँछन्, बुद्धिस्टलाई पनि जय श्री राम भन्न लाउँछन्। अरे धर्मसँग त नखेल न तिमी, धर्मसँग त खेल्नु भएन नि त। धर्म आफ्नो छन्, धर्म आफ्नो छन्, तर धर्मलाई आज अगाडि ल्याएर एउटा मुस्लिमलाई जय श्री राम भन्नु तिमीले पाउँदैनौ, मुस्लिमलाई आज भन्न पाउँदैनौ, क्रिस्चियनलाई तिमीले जय श्री राम भन्न पाउँदैनौ। हुँदैन नि यो, हुँदैन। हामी एउटा नम्र मासु जस्तो मिलेर बसेका सन्तानहरू हौ। हाम्रो धर्म अलग अलग छ, तर हामी एउटा प्राणी भएर सृष्टि भएको यो जग्गामा, हामी यो धरतीमा एउटा प्राणी भएर सृष्टि भएको। हाम्रा ठुला बडाहरूले, महात्माहरूले, ठुल्ठुला व्यक्तिले आज हाम्रो धर्म छुटाएका छन्, हाम्रो जात छुटाएका छन्, तर ईश्वरले जन्माएका कुरा चाहिँ एउटा प्राणी मात्र हौ। हामी एउटा प्राणी यो आधारमा जन्मेका छौँ। तर यहाँ त अहिले आउँदाखेरि भारतीय जनता पार्टीले सबैभन्दा ज्यादा टार्गेट चाहिँ आज मुस्लिम कम्युनिटी र गोर्खे सन्तानलाई, त्यो पनि बङ्गालभित्र मात्र, बङ्गालभित्र आसामभित्र यसरी आज टार्गेट गरिरहेका छन्। योदेखि मुस्लिम कम्युनिटी गोर्खे सन्तान चाहिँ एकदमै सतर्क बस्नुपर्छ भन्ने कुरोमा हामी बुझिरहेका छौँ। भोट आउँछ जान्छ, भोट त आउँछ जान्छ, तर हामीले फ्युचर, हाम्रो फ्युचर यहाँ कसरी जिउन पर्ने हो, यो चाहिँ एउटा भोलिको दिनको भविष्यको कुरा छन्। त्यसले गर्दा हामीले याद गर्न पर्छ। यही चिजहरू आज तपाईँलाई भन्न आएको हो। हेर्नुहोस्, 3 वर्ष अगाडि, म 3.5 वर्ष अगाडि यहाँ शासन प्रणालीमा हुँदाखेरि के मैले मुस्लिम कम्युनिटीसँग आज आदान प्रदान गरिनँ होला? उहाँलाई माया गरिनँ होला? भन्नुहोस्, उहाँसँग आदान प्रदान गर्ने माया गरेँ नि। यो त पोलिटिकल लाइफमा मैले गर्नुपर्ने। भोलिको दिनमा यो शासन प्रणालीमा म बसेका हुन्छु, त्यो शासन प्रणालीमा बस्दाखेरि के म मुस्लिम गरिब दुखीलाई मैले रोजगार दिन सक्दिनँ? भन्नुहोस् न। आज गरिब दुखी भाइ बहिनीको रोजगारको लागि मैले भोट दिनुपर्छ। आज हेर्नुहोस्, यो मुनिल्लोपट्टि तपाईँको सानो मस्जिदको छेउमा कयौँ हाम्रा मुस्लिम कम्युनिटी गरिब दुखी छन्। हेर्नुहोस् त, खापै खाप बसेका छन्। अनि त्यो कम्युनिटी भन्नुहोस् त, त्यो मनुष्य होइन? भन्नुहोस्, मैले हेर्न पर्दैन? यहाँको लिडरले हेर्नु पर्दैन? यहाँको अभिभावकले हेर्नु पर्दैन? उनले भोट हाल्दैन? यो चिजलाई हेर्न पर्छ। मैले अघि पनि भनेको, यो घरहरूलाई हामीले बनाउनु पर्छ है भाइ हो। इन्ट्रेस्टिङ, किनभने बाटोमा बसिरहेका छन् मुस्लिम भाइ बहिनी। भन्नुहोस् त, एउटा घर छैन, प्लास्टिकले बालेर बसिरहेका छन्। आज प्राइम मिनिस्टर योजनाको घर आउँछ, बिल्डिङ माथि बिल्डिङ घर बनाएर जान्छ, तर त्यो बाटोमा तडपेर बसेको एउटा घर बनिएको हुँदैन। घर चुने हुन्छन्, कमानको श्रमिक वर्गको घर चुने हुन्छन्, तर प्राइम मिनिस्टर योजनाको घर आज त्यो घर बनिँदैनन्। ठुला बडाका पुँजीपतिका घर बन्नेका हुन्छन्। अब त्यस्तो हुँदैन बाबामा, अब त्यस्तो हुँदैन दाजुभाइ दिदीबहिनी हो। अब हामी यहाँ आएर फिल्डमा आएका छौँ। अब हामी झगडा गर्न आएको होइनौँ, हामी इन्साफ दिन आएको हौँ। झगडा गर्न आएको होइनौँ। हिजो हामी झगडा गऱ्यौँ, भारतीय जनता पार्टीसँग मिल्दाखेरि हामीले झगडा गऱ्यौँ। त्यो पनि किन झगडा गऱ्यौँ? के विषयमा झगडा गऱ्यौँ? हाम्रो मुद्दा चाहिँ भारतीय जनता पार्टीले सङ्कल्प पत्रभित्र हालेका थिए। सङ्कल्प पत्र बुझ्यो नि? सङ्कल्प पत्रभित्र हालेको थिए भारतीय जनता पार्टीले। अगर भारतीय
भारतीय जनता पार्टीले सङ्कल्प पत्रभित्र नहालेको भए हामी झगडा गर्थेनौँ। उनी दिन्छु भनेको थियो नि त 11 जात गोष्ठी, पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेको थियो नि त। तर आज 15 वर्षसम्म आज हामीले एनपी बनाएर दिउँ, एसएस आलोलाई, जसवन्त सिंहलाई, आज राजु विष्टलाई। तपाईँहरूले बिजेपीसँग तपाईँको आइडियोलोजी मिल्दैन, तर पनि तपाईँले मेरो अपिलमा, मेरो आह्वानमा तपाईँले भारतीय जनता पार्टीको कमलको फुलमा भोट हाल्यो नि त, हाल्यो नि त। मेरो अपिलमा हुन्छ नि, तपाईँको आइडियोलोजी मिल्दैन, तर पनि हाल्यो नि। हाम्रो रिलेसन त्यस्तो हो, हाम्रो रिलेसन यो आधारमा भएकोले गर्दा तपाईँले भोट हाल्नुभयो नि, भोट हाल्नुभयो। त्यसले गर्दाखेरि आज त्यही भारतीय जनता पार्टीले आज जुन प्रकारले हामीलाई अन्याय अत्याचार गरेर उहाँले काम गर्यो, यो 15 वर्षको योगदान दिँदाखेरि पनि उहाँले कुनै प्रकारको यो पहाडको क्षेत्रमा एउटा काँटी धरी ठोक्ने काम गरेनन्, अनि यो चिजहरूमा चाहिँ एकदमै गाह्रो पर्छ क्या त, एकदमै गाह्रो। त्यसले गर्दाखेरि म सबैलाई आज यो अपिल गर्न चाहन्छु, हेर्नुहोस् हामी एउटा घरको परिवार हौँ। तपाईँलाई दुःख पर्दाखेरि, मलाई दुःख पर्दाखेरि, जसरी तपाईँले नमाज पढिदिनु भयो, मेरो लागि प्रार्थना चढाउनु भयो, हरेक कुरोहरूमा प्रार्थना चढाउनु भयो, नमाज पढेर। अघि हाम्रो विमल गुरुङज्यू यो पहाडमा फर्केर आउनुपर्छ, यसरी गुम्बामा गर्नुभयो, मस्जिदमा गर्नुभयो, चर्चमा गर्नुभयो, यसरी प्रार्थना गरेर आज त्यो प्रार्थनाको आधारमा हेर्नुहोस् पहाडमा कुनै पनि लिडर फर्केको इतिहास छैन। इतिहास भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि कुनै पनि लिडर जातिको लागि लड्दाखेरि यहाँबाट घर बाहिर हुँदाखेरि नि कोही लिडर पनि फर्केर आएको छैन, उसको लास पनि आउन पाएन। तर विमल गुरुङ चाहिँ हजुरको प्रार्थना पूजाले गर्दा बुझ्यो नि। अब फिल्डमा छौँ, अब फिल्डमा हामी चाहिँ मिलेर काम गर्न पर्छ। हामीले आज मुस्लिम कम्युनिटीको भलो चाहनुपर्छ, आज आदिवासीको, राजवंशीको, बिहारी, बङ्गाली, मारवाडी जति पनि छन् यहाँ गोर्खाको मात्र होइनन्, हामी सम्पूर्ण यो क्षेत्रमा के गोर्खाल्यान्डको लागि मुस्लिम कम्युनिटीले ढोल ढ्याङ्ग्रो बजाएर पनि सपोर्ट गरेको होइन र? भन्नुहोस् न। गल्ली गल्लीमा गएर आज सिप्सु जस्तो जग्गामा मुस्लिम कम्युनिटीहरू गएर आज त्यहाँ बसेको हो त, अनसन बसेका हो त, पदयात्रा गरेको हो त। यस्तो चिजहरू आज हाम्रो इतिहास बनेको छ। त्यसले हामीसँग आज गोर्खा जनमुक्ति मोर्चा हामीसँग जुन प्रकारले मुस्लिम कम्युनिटीको एउटा आदान प्रदान छ नि, यो चाहिँ धेरैभन्दा धेरै एउटा इतिहास कोर्ने विषय छ र हिजोको रिलेसन होइन, हाम्रो आजको रिलेसन होइन। जब तपाईँलाई पर्छ, जब तपाईँलाई साह्रो पर्छ, त्यति बेला म सधैँ तपाईँहरूको अगाडि भएको हुन्छु, कुनै पनि विषयमा म भएको हुन्छु। र यो सानो कुरो त हेर्नुहोस्, अब मैले यहाँ कमिटी बनाएको छु, यो कमिटीले काम गर्न पर्छ भाइ हो एकदमै। किनभने जुन कमिटी बनेको छ त्यो कमिटीले बनिनुको मेन उद्देश्य पार्टी सञ्चालन गर्नु मात्र होइन। यो कम्युनिटीभित्र हाम्रो कति गरिबी रेखा मुनिका छन्, हाम्रो भाइ बहिनी पढेर आज बेरोजगार भएर बसिरहेका छन्। यो भाइ बहिनीको अवस्था के छन् भनेर सबैले त आज बिस्कुट दोकान खोलेर बस्नु सक्दैन, सक्छ भन्नु? सबैले त एउटै बिजनेस गर्नु त सक्दैन नि त। आफ्नो रोजगार, आफ्नो विषयलाई हेरेर आफ्नो एउटा क्वालिफिकेसन अनुसारमा काम गर्नुपर्ने विषय हुन्छ। यसको लागि तपाईँहरू जति पनि कमिटी बनिएका छन्, यसले पनि कसैलाई एकदमै छेकचुक नगरिकन एकदमै राम्रोसँगले यो मेरो आफ्नो मान्छे हो, यो पराया मान्छे, यस्तो नछुटाइकन क्या त जेनरल प्रकारले हामीमा काम गर्नुपर्छ। किनभने म आउने दिनहरूमा मुस्लिम कम्युनिटीको जुन एउटा योगदान छ, कुनै पनि जिटिएको चुनाव होस्, अरू पनि अब म्युनिसिपालिटीको चुनाव होस्, म तपाईँलाई असाध्यै माया गरेर जग्गा दिएको हुन्छु। यो त मैले भनिदिएँ। किन मलाई दुःखमा साथ दियो जहिले पनि यो मुस्ताक भाइले मलाई फोन गरेर भनिरहन्, भिडियो कल गरेर जहिले पनि दाजु हामी मुस्लिम कम्युनिटी छौँ है, तपाईँ सुर्ता नगर्नुहोस्, जहिले पनि भन्नुहोस्। हप्तामा नभनेको पनि 3 ताल 4 ताल फोन गर्ने। म दिल्लीमा हुँदाखेरि अरे त्यस्तो बेलामा पनि आज मेरो फोन टेपिङ हुन्थ्यो, हरेक कुरो टेपिङ हुन्थ्यो। त्यस्तो बेलामा पनि यहाँले फोन गरेर हामी छौँ है दाजु, जेसुकै होस् हाम्रो मुस्लिम कम्युनिटी चाहिँ आज म एउटा बोल्दैछु, तर म होल मुस्लिम कम्युनिटीको रिप्रेजेन्टेटिभको आधारमा मैले बोल्दैछु, हामी चाहिँ तपाईँसँग साथमा छौँ यसरी भनेर उहाँले। र आज हेर्नुहोस्
धेरैभन्दा धेरै मानिसहरू बिक्री भए, धेरैभन्दा धेरै कम्युनिटी बिक्री भए, तर मुस्लिम कम्युनिटी दार्जिलिङको कहिले बिक्री भएन। कहिले पनि बिक्री भएन। माया गरि नै रहे हो। एक दुईजना त अब हुन्छ नि, त्यो के अरे मान्छे त अब जुनै कम्युनिटीमा एक दुईजना त हुन्छ हुँदैन हो। तर पनि अब अहिले त अब गाँठो परेको जस्तो भयो, बुझ्यो नि। यो सबै कुरोहरूलाई हेरेर र उहाँहरूलाई पनि हामीले भेटेर सम्झाइ बुझाइ गर्नुपर्छ। एक दुईजना त्यस्तो हुन्छ, सम्झाइ बुझाइ गर्नुपर्छ। किनभने अब हामीले दार्जिलिङलाई बनाउनुपर्छ, यो क्षेत्रलाई बनाउनुपर्छ, यो क्षेत्रमा भएको कम्युनिटीलाई बनाउनुपर्छ। हामीले हरेक कुरोलाई याद गर्नुपर्छ। यो मात्र होइन, तपाईँलाई आज राखेर मैले भाषण दिएँ, भोलिको दिनको समस्याको समाधान पनि गर्नुपर्छ। तपाईँको गाउँघरको, तपाईँको कब्रिस्तानको, तपाईँको मस्जिदको, तपाईँको स्कुलको, तपाईँको विभिन्न प्रकारको अरे विषय छ नि त, छैन भन्नुहोस् त, छ नि त। अनि हाम्रोबाट पनि त हेल्प हुनु पऱ्यो, हाम्रोबाट पनि सपोर्ट हुनु पऱ्यो। भोट हाल्ने मसिनको तरिकाले आज भारतीय जनता पार्टीले राखेको जस्तो प्रकारले त हामीले त राख्नु भएन नि त, होइन। हामी त एकअर्कामा तालमेल। आज तपाईँसँग म यहाँ बसेको छु, भोलिको दिनमा अब आउने दिनहरूमा मैले तपाईँको अगाडि मैले के भनेर आउनु, भन्नुहोस्, के भनेर आउनु? कमसेकम मैले तपाईँलाई केही गर्न सकेँ अरे, केही दिन सकेँ, मतलब आउनु सक्छु त म, होइन। त्यो वादा म हजुरलाई गर्न चाहन्छु। किन मैले कहिले पनि राजनीतिमा चाहिँ एउटा गरिब दुःखीलाई उल्लङ्घन गरेर गरिब दुःखीको एउटा गरिबी रेखाको एउटा विषयलाई मैले एकदमै अवहेलना गरेको काम चाहिँ कहिले पनि गरिनँ। र म चाहन्छु आज तपाईँले यहाँ मस्जिदको प्राङ्गणमा मलाई बोलाएर तपाईँले यस्तो स्वागत गर्नुभयो, यो फेटा बाँधिदिनु भयो, टोपी लगाइदिनु भयो। अघि कतिजना मान्छेले लिडरले त्यो टोपी पनि लाउँदैन, फेटा पनि बाँध्दैन। नरेन्द्र मोदीले लाउँछ, लाउँछ नरेन्द्र मोदीले, अमित शाहले लाउँछ, भारतीय जनता पार्टीको लिडरले लाउँछ। हामी त नङ्ग्र मासु जस्तो मिलेर बस्छ, हामी त लाउँछौँ। मैले टोपी लाउँदाखेरि ऊ खुसी हुनुपर्छ, मैले यो फेटा मलाई फेटा लगाइदिँदाखेरि म पनि खुसी हुनुपर्छ, अनि उसको दिल पनि खुसी हुनु पऱ्यो। त्यसरी होइन, यो टोपी लाउँदाखेरि अरे उसको धर्मै तानेर लान्छ भन्ने कुरो छैन नि त, हो कि न? उसको कर्मै तानेर लान्छ भन्ने कुरो होइन। तर यहाँ चाहिँ के भने भारतीय जनता पार्टीको चाहिँ रामै खोसिएर लान्छ भनेको भगवानै खोसेर लान्छ भनेको यो चाहिँ हो। त्यसले गर्दा हामी चाहन्छौँ आज जति पनि यहाँ गुरुहरू हुनुहुन्छ, अघि मस्जिदको गुरुहरू, उहाँलाई पनि मेरो हृदयबाट नमस्कार छ। हरेक पल तपाईँले प्रार्थना चढाइदिनुहोस्, किनभने हामी 3.5 वर्ष आज विस्थापित भएर आएको, हामी यस्तो प्रकारले लड्दैछौँ, यस्तो प्रकारले लड्दैछौँ कि हामीमा केही पनि छैन, हामीमा केही पनि छैन। तर अरूमा जो पनि लड्दैछ नि त्यसकोमा बहुत कुरो छ, पैसा रुपियाँ धन दौलत पुरा छ, बुझ्यो नि, तिनीहरूमा पुरा छ, एकदम गाडी घोडा ऐस आराम पुरा छ, बुझ्यो नि। तर हाम्रोमा केही छैन। हाम्रोमा चाहिँ हजुर जस्तो एउटा गरिब दुःखी जनता मेरो साथमा छ। यही आधारमा म बसेका छु, यही आधारमा आज म बसेका छु। त्यसले गर्दा म चाहन्छु योपालि हामीले जसरी भए पनि यो एनआरसीलाई ब्लक गर्नलाई ममता बहिनीले भनेका छन्, एनआरसी होबेन, एनआरसी बङ्गालमै लाग्दैन भनेर भने नि, होइन। अब त्यसलाई जोड दिनु पऱ्यो। एनआरसी लाग्यो भने चाहिँ भोलिको दिनमा हामी पनि त्यो बगानमा गिटी कुट्नु चाहिँ सक्दैनौँ नि, होइन। एनआरसी लाग्यो भने तपाईँलाई पनि बङ्गलादेश त पठाउनु भएन नि त, एनआरसी लाग्नु हुँदैन। एनआरसी नलाउनुलाई चाहिँ अब ममता ब्यानर्जीलाई सरकारमा ल्याउनुपर्छ, सरकारमा ल्याउनुपर्छ। त्यसको लागि आज हामी जति पनि हिल्समा हामी टिएमसीको सिम्बलमा त उठेका छैनौँ, हामी इन्डिपेन्डेन्टमा छौँ, तर हामी उहाँलाई सघाउँछौँ। भोलिको दिनमा मेजोरिटीमा सघाइदिएको हुन्छौँ। तल मैले एकदमै टोटल 14-15वटा सिटमा हामी एलायन्स पार्टनर भएकोले गर्दाखेरि टिएमसीलाई भोट हाल्नु भनेर म जग्गा जग्गामा गएर हिजो मात्र सल्लुवामा 2टा एमएलए कन्स्टिट्युन्सीलाई आज मैले रिप्रेजेन्ट गरेर त्यहाँको एमएलएहरूलाई राखेर एकदमै त हाम्रो कम्युनिटीलाई टिएमसीलाई भोट हाल्नुपर्छ। एउटा भोट पनि तपाईँले के अरे अरूलाई हाल्नु हुँदैन, खालि जोडा फुलको सिम्बलमा हाल्नुपर्छ भनेर भनेको छु। त्यसले गर्दा म चाहन्छु यहाँ चाहिँ तपाईँहरूको एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हाम्रो ओला हुनुहुन्छ, खरसाङमा हाम्रो नरबुजी लामा हुनुहुन्छ, कालिम्पोङमा डाक्टर राम भुजेल हुनुहुन्छ। उहाँहरूको इन्डिपेन्डेन्ट क्यान्डिडेट, उहाँको आफ्नो सिम्बल छ। यहाँ एउटा सिम्बल हुनसक्छ, कालिम्पोङमा एउटा सिम्बल हुनसक्छ, खरसाङमा एउटा सिम्बल हुनसक्छ, किनभने हामी यहाँ इन्डिपेन्डेन्ट प्रकारले लड्दैछौँ। त्यसले गर्दा तपाईँहरूलाई जब सिम्बल एलटमेन्ट हुन्छन् त्यति बेला तपाईँहरूलाई हामी एकदमै तपाईँहरूको गाउँमा आएर क्षेत्रमा आएर चाहिँ हाम्रो सिम्बल चाहिँ यो है, यसलाई भोट हालिदिनुहोस्, ताकि हामीले तपाईँले भोट हालेको विषयलाई भोलिको दिनमा एकदमै महत्त्व भएर जाओस्। त्यो महत्त्व भएर चाहिँ भोलिको दिनमा हामीले सरकारसँग पनि हाम्रो हिल्सले जति जितेका छौँ अनि यो जित चाहिँ आज जितेर गएका छौँ, यो चाहिँ हामी तपाईँको
सरकारलाई सघाएका हुन्छौँ भनेर राख्न सकौँ, ताकि हाम्रो हिल्सको एउटा राम्रोभन्दा राम्रो मान्छेलाई पनि एउटा मिनिस्टरको रूपमा दिन सकोस् क्या त, गर्व गर्नु सकोस् हामीले। भन्नु त उहाँले भनिसकेको छ हामीलाई, एनपी पनि हामी राज्यसभाको एनपी दिन्छौँ भनेर हामीलाई भनिसकेको छ, बुझ्यो नि। अनि पोलिटिकल पर्मनेन्ट सदस्य पनि हामी नै गर्छौँ भनेर भनेको छ। जलपाइगढीको प्राङ्गणमा उहाँले स्पष्ट राख्नुभयो कि पोलिटिकल पर्मनेन्ट सल्युसन म आफै गर्छु, बुझ्यो नि। तपाईँहरू ज्यादा उ नगर्नुहोस्, म आफै गरिदिन्छु भनेर उहाँले वचन दिनुभयो। त्यो सबै कुरोलाई लिएर पो हामी आएको त, यहाँ त्यसै आएको होइन नि, बुझेन। विमल गुरुङले घरमा ल्यायो भनेर मात्र आएको होइन, हामीले पनि उहाँलाई डिमान्ड राखेको छौँ, हामीले पनि उहाँलाई प्रपोजल राखेको छौँ। यो पहाडको हितमा, तराई डुवर्सको हितमा आज जुन प्रकारले जति पनि हाम्रो कम्युनिटीहरू बसेका छन् सबैको हितमा राम्रो भएर जाओस् भन्ने विषयलाई लिएर उहाँलाई हामीले एउटा मेमोरेन्डम चढाएको छौँ, ताकि सबै हामी कम्युनिटी एक भएर बस्न सकौँ भन्ने कुरोमा। त्यसलाई म सबैलाई आजको दिनमा धेरै धेरै सम्झना फेरि पनि म तपाईँको अगाडिमा हाम्रो क्यान्डिडेट पिटी ओलालाई लिएर पनि तपाईँहरूको अगाडि आएका हुन्छु। तपाईँलाई त्यति बेला भोट माग्न उहाँ आएका हुन्छन्, उहाँको सिम्बल लिएर आएका हुन्छन्। तपाईँले एकदमै हृदयबाट उहाँहरूको एउटा प्रार्थनालाई स्वीकार गरेर उहाँको अपिललाई स्वीकार गरेर बसिदिनुहुन्छ भने म आशाबद्ध भएर तपाईँहरूको अगाडि यही कुरा राख्न चाहन्छु। सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। हाम्रो गुरुहरूलाई पनि एकदमै मेरो हृदयबाट अलवेज तपाईँले प्रार्थना चढाइदिनुहोस् हाम्रो निम्ति, समाजको निम्ति, यो क्षेत्रको कम्युनिटीको निम्ति। सबैलाई एकदम धेरै धेरै सम्झना गर्दै यो 2 वचन यतिमै समाप्त गर्न चाहन्छु।